नमस्कार, मनका कुराको अर्को एपिसोडमा यहाँलाई फेरि स्वागत छ। हामीले गएको 3 गते असोज 3 गते चाहिँ संविधान दिवस मनायौँ। संविधान दिवस मनाउने क्रममा सबैभन्दा पहिला संविधान सभाको निर्वाचन भएको थियो र त्यो संविधान सभाको निर्वाचनबाट संविधान जारी भएको, जुन वर्ष संविधान जारी भयो त्यो वर्ष नेपालमा वर्ष सुरु भएकै महिनामा नै वैशाख 12 गते महाभूकम्प आयो। वैशाख 12 र 13 गते, त्यसपछि 29 गते हुनुपर्छ सायद वैशाखको, 3 पटक आयो लगातार गोर्खा जिल्लाको बारपाक केन्द्रबिन्दु रहने गरी। यो भूकम्पपछि धेरै जनधनको विनाश भयो र विभिन्न देशबाट चाहिँ सहयोगको पनि सहयोग आयो, जसले गर्दा चाँडैभन्दा चाँडै यो चोटको घाउलाई चाहिँ कम गर्ने गर्नलाई सहयोग गर्यो विदेशी निकायहरूबाट पनि। भूकम्प आउनु, घरबार विहीन हुनु र झमझम पानी पर्नु, यो एकदमै पीडादायी थियो त्यो बेलामा। त्यसको बावजुद पनि त्यसको 6 महिनापछि असोजको 3 गते संविधान घोषणा भयो नेपालको। संविधान त घोषणा भयो, सबैलाई खुसी पनि लाग्यो नयाँ संविधान आयो भनेर, तर छिमेकमा अर्को भूकम्प गयो, राजनैतिक भूकम्प, बुझ्नुभयो होला नि। 3 गते संविधान घोषणा गर्यो, 4 गते 5 गते 6 गतेदेखि छिमेकमा भूकम्प गएको कारण नाकाबन्दी, अघोषित नाकाबन्दी भयो, जसले गर्दा खाद्यान्नको अभाव नेपालमा अनि इन्धनको अभाव भएपछि एकदमै गाह्रो कष्टकर जीवन जिउनु पर्यो लामो समय। 2 भूकम्प मान्नुपर्छ यसलाई पनि भूकम्पभन्दा कम थिएन पीडादायी। लामै समयसम्म यो द्वन्द्व चल्यो। त्यति बेला अचानक भएपछि खुसी, 3 गते भयो असोज 3 गते, त्यसको 3 दिनपछि त्यो संविधान जारी भएकोमा, जारी भएको 3 दिनपछि अघोषित रूपमा नाकाबन्दी भयो। त्यसपछि खाद्यान्न अभाव हुनु भइ नै हाल्यो। खाद्यान्न अभाव भएपछि इन्धन अभाव भयो। इन्धन अभाव हुनासाथ सार्वजनिक यातायात कम चल्न थाल्यो, निजी सवारी साधन पनि चलाउन नसक्ने अवस्था आयो इन्धन नभएपछि। त्यो क्रममा कति दुःख भयो, कति सुख भयो, कति के गर्नुपर्थ्यो के गर्नु हुन्थेन भन्ने कुरा चाहिँ यहाँ उल्लेख गर्छु। त्योभन्दा अगाडि सिंहदरबारमा काम गर्ने म र मेरा साथी लामो समय काम गऱ्यौँ, म र 25 वर्ष त्यो साथीले काम गरेर स्वैच्छिक अवकाश, आफ्नै तरिकाले अवकाश लिएर पुनः अहिले त्यही संस्थाको, जुन संस्थामा उहाँले छोडेर जानुभयो त्यही संस्थाको सर्वोच्च पदमा चाहिँ आसीन हुनुभएको छ। उहाँलाई मैले खाता लगाउन त सक्दिनँ, किनभने केही कारण पनि हुनसक्छ, केही समस्या पनि छ मेरो, त्यसले गर्दा आउन सकिनँ त्यहाँ। तर यही कार्यक्रम मार्फत तपाईँलाई खाता लगाएको भन्दा पनि यही भिडियो मार्फत तपाईँको कार्यकाल सफल रहोस्, सशक्त रहोस् भन्दै, र तपाईँ त्यही संस्थामा काम गरिरहेको मान्छे भएर सबैको समस्या बुझ्नुहुनेछ र सबैको समस्यालाई एड्रेस गर्नुहुनेछ भन्ने आश गर्दै 4 वर्ष कार्यकाल राम्रो होस् भनेर शुभकामना दिन चाहन्छु। अब यही कुरामा सुझाव प्लस त्यो बेलामा जुन असोज 6 गतेपछि भएको भोगेको घटना, 2 मिलाएर तपाईँलाई सल्लाह पनि दिन चाहन्छु। त्यति बेला इन्धनको अभाव भयो, त्यही बेला म सिंहदरबारबाट नजिकै बसेको मान्छे 8 किलोमिटर पर यहाँ आएर बसेँ, बालकोटमा, भक्तपुरमा। बालकोटदेखि दसैँको बेला थियो त्यो बन्द हुँदा, बालकोटदेखि हिँडेर अफिस गएको छु, 8 किलोमिटर हिँडेर अफिस र 8 किलोमिटर हिँडेरै घर आएको छु। मैले भन्न खोजेको के छ भने, तपाईँको कार्यकालमा यस्ता पीडाहरू कुनै पनि कर्मचारीले भोग्न नपरोस् भयो। त्यति बेला सरकारले विशेष पहल गरेर, तपाईँले मात्र होइन, तपाईँको नेतृत्वले मात्र होइन, हरेक केन्द्रीय स्तरको नेतृत्वले कर्मचारीलाई कसरी अफिस आउन सहज बनाउन सकिन्छ भन्ने कुरा सोच्नु पर्थ्यो। त्यो सोचेन, जुन चाहिँ एउटा निजी कम्पनीले आफ्ना कर्मचारीलाई रिङ रोडभरि बस, सटल बस घुमाएर आफ्नो कर्मचारी लिँदै अफिस पुर्याउने र 5 बजे अफिस छुटिसकेपछि त्यही बसले फेरि घर घर पुर्याउँदै, घरै त पुग्थेन, चोक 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 चोक, त्यति पनि त राहत भयो नि, इन्धन किन्न सक्ने अवस्था नभएपछि। त्यस्तो गर्नुपर्छ, त्यो चाहिँ तपाईँले तलैदेखि बुझेको भएर गर्नुहुनेछ भन्ने आशा गरेको छु। 600 रुपियाँ लिटरसम्म पेट्रोल किनेर चलाउनु पर्यो, 300 देखि 600 सम्म भनेपछि विचार गर्नुलाई कति पीडादायी थियो।
हिँडेर अफिस पुगेँ भनिहालेँ, 8 किलोमिटर हिँडेर 8 किलोमिटर। त्यति बेला कुनै कर्मचारी, कुनै माथिका लेभलका म्यानेजरले सोधेन कसरी अफिस आइरहेछ मेरा कर्मचारी, कस्तो समस्या छ, एउटा मिटिङ पनि गरेन। र तपाईँको नेतृत्व, हामी भुइँ मान्छेदेखि माथिसम्म पुग्नुभयो तपाईँ, हामी भुइँ मान्छे नै छौँ, तपाईँ माथि पुग्नुभयो, तपाईँबाट यो पीडाहरू एड्रेस राम्रोसँग गर्नुहोला। र अर्को कुरा, धेरै कुरा गर्नु छ तर धेरै गर्न सकेन, अर्को कुरा यो पोसाकको कुरा गर्दैछु। पोसाक हरेक कर्मचारीले लगाउनुपर्छ आफ्नो पहिचानको लागि। ट्राफिक प्रहरीले पनि ट्राफिकको प्रहरी पोसाक लगाउनुपर्छ, प्रहरीले प्रहरीको, सैन्यले सैनिक पोसाक लगाउनुपर्छ। तपाईँ सोच्नुहोस् त, सैनिकले चाहिँ सैनिक पोसाक नलगाइकन युद्ध गर्न गयो भने के हुन्छ? चिन्दैन नि त, यो सैनिक हो कि को हो चिन्दैन। ट्राफिक प्रहरीले अन्य लुगा, सामान्य लुगा लगाएर ट्राफिक चोक चोकमा ट्राफिक नियन्त्रण गर्न गऱ्यो भने कसैले टेर्छ? टेर्दैन नि। त्यही भएर कर्मचारीले पनि कर्मचारीको ड्रेस, त्यो पनि तोकिएको ड्रेस, तोकिएको डिजाइनमा लगाएर उपस्थित भइदिनु होला। र त्यो बापत तपाईँले त्यो ड्रेस लगाएको इज्जत पनि राखिदिनु होला कर्मचारीमाथि। अब मैले यो किन उठाएँ, अब म भन्दैछु, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, एउटा संस्था, अब यो भन्दैछु, एउटा संस्था जुन संस्थामा 2-2.5 महिनासम्म तलब दिएन, तलब रोकियो, यो धेरैले भोगेको नहोला, सरकारी अफिसमा यस्तो पनि हुन्छ र भन्ने होला, तर एउटा संस्था सिंहदरबारभित्रै रहेको संस्थामा भयो। धेरै साथीहरू सरकारी ड्रेस लगाएर आउँथ्यो, एक दिन एउटा साथीले भन्यो, पुरै बेली विस्तार लगायो, मैले सधैँ यो ड्रेस लगाउँदा 2 महिना भयो तलब आएको छैन, अनि घर धनीलाई मैले तलब आएको छैन, अलिकति ढिलो हुन्छ ल, 2 महिनाको एकैचोटि दिन्छु, 2 महिना भयो तलब आएको छैन भनेको। घर धनीले के भनेर, तपाईँ साँच्चै सरकारी कर्मचारी हो? मलाई शङ्का लाग्यो, कि तपाईँ मलाई पैसा दिन खोज्नुभएको छैन भाडा दिन, कि भने तपाईँ सरकारी कर्मचारी होइन, खालि तपाईँ सरकारी कर्मचारी हुँ भनेर यहाँबाट ड्रेस लाएर जानुहुन्छ, तपाईँ सरकारी कर्मचारी होइन, क्लियर भनिदिनुहोस् भन्यो। कति चित्त दुख्यो मलाई, यो ड्रेस अब लाएर अफिस आउँ कि नआउँ भयो। सबैलाई भने यही कार्यक्रममाथि, निजी क्षेत्रको कम्पनी चलाउने साथीहरूलाई पनि र सरकारी कर्मचारीलाई पनि, नेतृत्वमा रहेका कर्मचारीलाई पनि, आफ्ना काम गर्ने कर्मचारीलाई, श्रमिक तथा कर्मचारीलाई महिना सकिना साथ जसरी हुन्छ उसको वेतन दिने चाहिँ अथवा तलब दिने चाहिँ व्यवस्था गर्नुहोला। यदि तपाईँले 1-2 दिन ढिलो गऱ्यो भने उसको बच्चाको फी तिर्न ढिलो हुन्छ, उसको रासनको पैसा तिर्न ढिलो हुन्छ, उसको घरबाट तिर्न ढिलो हुन्छ, हर चिज ढिलो हुँदै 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 गएपछि उसलाई काम गर्ने मनोबल पनि गिर्छ, ड्रेस लाउने पनि अब समस्या भयो। हेर्नुहोस् त, यस्तो पनि समस्या हुँदो रहेछ। त्यो संस्था, मैले काम गर्ने संस्थामा त्यो भएको थियो, र त्यो चाहिँ सकभर गर्नुपर्ने दिन नआओस् तपाईँको नेतृत्वबाट। समयमा नै दिनुपर्छ वेतन। मैले याद, यहाँ एउटा कुरा उठाएँ, एउटा गोपाल गुरागाई हुनुहुन्छ, उहाँले म आफूलाई बेचेर भए पनि 1-2 गते म तलब दिन्छु, किनभने मैले तलब टाइममा दिइनँ भने तपाईँको, उहाँले नै भन्नुभएको कुरा हो कि, स्कुलको फी तिर्न ढिलो हुन्छ, रासनको पैसा तिर्न ढिलो हुन्छ, घरबाट तिर्न ढिलो हुन्छ, त्यो ढिलो हुनासाथ तपाईँको मनोबल गिर्छ, गिरेपछि म प्रति विश्वास हुँदैन, टाइममा पैसा दिँदैन रहेछ यो कम्पनीले, विकल्प खोज्नु पऱ्यो कि क्या भने दायाँ बायाँ तपाईँ भौतारिन थाल्नुहुन्छ, त्यसले गर्दा मलाई राम्रो कामको आउटपुट आउँदैन तपाईँहरू मार्फत, त्यसले गर्दा म जसरी भए पनि 1 गते भित्रमा अथवा पहिलो हप्ताभित्रमा म तलब दिने व्यवस्था गर्छु, तर त्यो बापत तपाईँले मैले तपाईँलाई दिने तलब कमाउने भाँडो बनाइदिनुहोस् भन्नुहुन्थ्यो कि उहाँले। भन्नु मतलब हामीले क्वालिटेटिभ आउटपुट दिनु पऱ्यो, त्यो बापत उहाँले त्यो चाहिँ बेचेर त्यहाँबाट कलेक्ट गरेर हामीलाई तिर्ने होस्, यो भन्नु खोजेको। त्यही भएर त्यहाँका सबै साथीहरूले सहयोग गरिदिनु होला उहाँलाई, र उहाँले र उहाँलाई सहयोग गरिदिनु होला साथीलाई, र हामीले समयमै तलब दिने व्यवस्था गरौँ, र काम पनि कम खर्चमा धेरैभन्दा धेरै उपयोगिता आउने गरेर चाहिँ काम गरौँ। आज मलाई फरक तरिका, आफूले काम गरेको अफिसमा भएको फरकपना त्यो बेलामा एकदमै यातना थियो। एउटै व्यक्तिले सर्वोच्च, जुन कार्यकारी निर्देशकले जे भन्यो त्यो हुन्छ हस् भन्ने मात्र कर्मचारी मैले देखेँ त्यहाँ। कति कुरा कार्यकारी निर्देशकले भनेको प्रस्ताव पनि फरक हुनसक्छ, नमिल्न सक्छ, त्यो उचित नहुनसक्छ, तपाईँले रिजन दिएर चाहिँ उहाँलाई कन्भिन्स गराउनुपर्छ। त्यस्तै खालको कर्मचारीको नेतृत्व होस् तपाईँको कार्यकालमा, तपाईँलाई सहयोग गर्ने सहयोगीहरूको,
भन्ने आशा गरेँ। खादा लगाएर चाहिँ शुभकामना दिन नसके पनि यही भिडियो मार्फत तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँको कार्यकाल राम्रो होस्, सशक्त होस्, हामी पनि बाहिर बसेर तपाईँलाई सक्दो सहयोग गर्ने नै छौँ। र एउटा आफू नै आफ्नो आफूले जवानी हामीले जवानी सकेको आफूले गर्न सक्ने मेहनत गर्न सक्ने बेलाको उर्वर समय बिताएको त्यो संस्था धराशायी भएको हामी देख्न चाहँदैनौँ। त्यही भएर तपाईँको कार्यकालमा केही काँचुली फेरियोस् भन्ने शुभकामना दिँदै आजको मनका कुराबाट बिदा चाहन्छु।